आदरणीय दर्शकबिन नमस्कार रातो पार्टी अनलाइन टिम मा यहाँहरुलाई स्वागत छ यतिखेर हामी झापा क्षेत्र नम्बर 1 मा छौं र अहिले चाहिँ झापा क्षेत्र एकका प्रतिनिधि सभा तर्फका उम्मेदवार विश्वप्रकाश शर्मा घर दैलो कार्यक्रम गरिरहनु भएको छ झापा 1 मा उहाँको प्रतिस्पर्धीको रूपमा नेकपा एमालेको तर्फबाट अग्नि खरेल प्रतिस्पर्धामा हुनुहुन्छ हामी विश्वप्रकाश शर्मा अहिले घर दैलो कार्यक्रममा हुनु भएकोले उहाँसँग लिने प्रयास गरिरहेका छौ ल यहाँलाई स्वागत छ धेरै धन्यवाद चुटा प्रचार कस्तो चलिरहेको छ एकदम जागरपूर्वक छ उत्साहपूर्वक छ परिणाम आउने ढंगले हामी अगाडि बढिरहेका छौ तपाईको जितको आधारहरु के छ अब यसो छ तपाईको राष्ट्रिय राजनीतिमा जे मुद्दा हामीले बोकेका छौ या स्थानीय विषय र भावनामा हामीले जे बोकेका छौ त्यो गरिरहदै गर्दाखेरि हामी जे क्षमता विस्तार गरिरहेका छौ जे एकताबद्ध रूपमा हामी माओवादी कमरेड श्यामवीर लिम्बू प्रदेशको उम्मेदवारका रूपमा हुनुहुन्छ अर्कातर्फ युवा गोपाल तामाङ उम्मेदवारका रूपमा हुनुहुन्छ विश्वप्रकाश शर्मा अर्को उम्मेदवारको रूपमा छ र हाम्रो जुन संगठित अभियान छ जे विषयहरु स्थानीय रूपमा उठाएका छौ राष्ट्रिय रूपमा उठाएका छौ जे गणितीय स्थिति पनि देखिन्छ जे मनोविज्ञान पनि देखिन्छ त्यसको जगमा हामी चुनाव राम्रो ढंगले विजय हासिल गर्छौ यसपट यस अघिनु दुई चोटी तपाई उपविजेता भइसक्नु भएको छ त्यसको अहिले नयाँ आधार के छ बन्यो भन्ने खालको कुरा हो अब पहिलो चोटी म चुनाव लडिरहँदै गर्दाखेरि त्यो परिचयको निर्वाचन जस्तो थियो दोस्रो चोटी चुनाव लड्दै गर्दाखेरि एउटा अनुभवको निर्वाचन भयो पहिलो चोटी परिचय दोस्रो चोटी अनुभव तेस्रो चोटी परिणाम त्यस अहिले के छ भन्दा अघिल्लो चोटी माओवादी साथीहरुमा गठबन्धन बनाएर चुनाव लड्नु हामी माओवादी साथीहरु र हामी गठबन्धन बनाएर चुनाव लडेका छौ चाबी पनि माओवादीसँगै थियो चाबी यसबेला पनि माओवादीसँगै छ त्यो माओवादीको हातमा रहेको चाबीको ढोका उता खोल्यो माओवादीको हातमा रहेको चाबीको ढोका यसपालि यता खोल्यो बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ एउटाले अर्कोलाई बल दिएर सहकार्य गरेर गएका छौँ राष्ट्रव्यापी रूपमा स्थानीय निर्वाचनको परिणामले देखायो नि स्थानीय निकायको परिणाम हेर्दा तथ्याङ्कमा हेर्ने हो नि यसैको स्थानीय तह निर्वाचनले त तथ्याङ्क त अघिल्लो पटक उहाँहरू एमाले र माओवादीहरू मिल्दै गर्दाखेरि 14,000 को गणितले अगाडि हुनुहुन्थ्यो त्यही त त्यसमा आइहाल्छ त 14,000 को गणितले फरक भएर एमाले र माओवादी साथीहरू स्थानीय सभामा हामीभन्दा अगाडि हुनुहुन्थ्यो जोड्दाखेरि त 14,000 गणित फरक भएकोले मलाई हराउँदा त 18,000 हराउनु पर्थ्यो नि तर 14,000 घटाउँदै ल्याएर 2800 हामी आयौँ नि उहाँहरू एक दिघा हामी एक्लै हुन् आज हामी एक दिघा भएर चुनाव लड्दै गर्दाखेरि 14,000 को गणितको फरकलाई त 2863 ल्यायो भने दुईचोटि 6,650 को फरक हो 3,000 तान्दै गर्दा ड्र हुन्छ 3,100 तान्ने बित्तिकै के हुन्छ भने 100 भोटले जित्नुहुन्छ हामी तपाईँको तान्दै गरेको मत चाहिँ त्यसको 3 गुणा 4 गुणा मत चाहिँ हामी तानेर आउँदैछौँ र शानदार ढङ्गले विजय होइन यो क्षेत्रमा दिग्विजयको अवस्थामा हामी मैले 1 घन्टा अघि मात्र तपाईँको प्रतिस्पर्धी तपाईँ मान्नुहुन्छ मान्नु अघि खरेल बिल्कुलै प्रतिस्पर्धी मान्छु लोकतन्त्रमा प्रतिस्पर्धा भएपछि कतिपयले अहङ्कार गरेर मेरो प्रतिस्पर्धै छैन त्यसै भन्छ उहाँले चाहिँ त्यस्तै भन्नुहुन्थ्यो होइन उहाँले के भन्नुहुन्थ्यो भन्ने कुरो भएन मैले के भन्छु मेरो उत्तर त त्यो हो नि त मैले त के हो भने अघिल्लो चोटिको तथ्याङ्क गलत हो र 24,142 मत समानुपातिकमा रुख चिन्हले पाउँदा 33,310 मत 9,000 बढी मत रुखको उम्मेदवारलाई दिनुभएको मतदाता यही क्षेत्रको मतदाता होइन तपाईँले अहिले स्थानीय तहको कुरा गर्दाखेरि तपाईँले एजेन्डाको बारेमा कुरा गरिदिनु विकासको एजेन्डाको बारेमा यस्तो छ हाम्रो चाहिँ दुईवटा एजेन्डा छ राष्ट्रिय एजेन्डा एउटा र एउटा चाहिँ स्थानीय एजेन्डा राष्ट्रिय एजेन्डाभित्रै गाँसिने कुराहरू पर्छन् कतिपय होइन जस्तो भूमिहीनहरूको समस्याको समाधान गर्ने भनेको राष्ट्रिय रूपमै देशव्यापी विषय हो तर हात्तीको समस्या समाधान गर्ने भनेको झापा मोरङ सुनसरी चितवन बारा कति त्यो प्रश्न थियो हात्ती विषय भयो एकदम ठुलो समस्या होइन 70 सालमा म उपविजेता भएँ तर प्रधानमन्त्री त सुशील कोइराला हुनुभयो वनमन्त्री महेश आचार्य बन्नुभयो विश्व ब्याङ्कबाट लगानी गराइराखेर म आफै अग्रसर भएर 18 किलोमिटर लामो सोलर फेन्सिङ हामीले बनाएको म चुनाव हारेकै थिएँ तर बुद्ध शान्तिको जमिनमा भूमिहीनहरूको जग्गा नात्तै गएर धरिपूर्जा वितरण गर्ने प्रक्रियामा हामी लिएर गयौँ म उपविजेता भएको थियो हारेकै थिएँ तर रिङ रोडको परियोजना सुरु भयो त हार्दै गर्दा त हात्तीदेखि रिङ रोडदेखि लिएर धनीपूर्जा काममा सम्म गर्ने मान्छे विश्वप्रकाश उपस्थित छ भने अब त एउटा टिम लिएर
होइन जुन टिममा बलियो ढंगले चाहिँ कबाट गोपाल तामाङ रुपचिन्दको खबाट स्याम्बिर लिम्बु कलाकार भित्र हस्या थोडाको टिम लिएर हामी जाने गर्ला यो चोटी गोल राम्रैसँग पास गरेर परिणाम पनि ल्याउँछौ काम पनि एकदमै अन्तिममा हो मलाई नाम लिन नलाउनु तपाईकै पार्टी भित्रको कारणले प्राविधिक कारणले सही पनि उपविजेता बन्नु भयो बिल्कुलै फ्याक्टर के छ बिल्कुलै होइन नेपाली कांग्रेस पार्टीको साथीहरु सबैले त्यस बेला पनि बल पुर्याउनु भएको लाग्नु भएको नभए त्यत्रो म कसरी फरक आउँथ्यो एउटा र अर्को के हो भन्दा अहिले हामी एक दिगा भयो हामी लागेका छौ जहिले पनि सङ्कै सङ्काले चाहिँ के भन्दाखेरि सोच्ने चलन हुन्छ तर सकारात्मक सोच्ने भन्दा अलि सङ्कै सोचेका सोच्ने चलन हुन्छ तर हाम्रो आदरणीय नेता कृष्णप्रसाद सिटौलालाई विजयी गराउने कुरामा मेरो सहभागिता हुने म विजय हुने कुरामा उहाँ सहभागी हुने भोलि एउटा मञ्चमा उहाँ र म सँगै बोल्दैछौँ दुइटैले हामी चाहिँ गठबन्धनको पक्षमा मत माग्छौँ दुइटैले एकाबसलाई भल पुर्याएर मन पनि मिलिसक्यो हस् अब सबै कुरो मिल्ने भनेको त श्रीमान र श्रीमतीको माया प्रेममा मात्रै सबै कुरा मिल्ने हुन्छ तर विवाह गरिसकेपछि उनीहरूकै बिचमा ठाकठाक टुकटुक हुन्छ राजनीतिमा ठाकठाक टुकटुक चलिरहन्छ जसरी घर घरमा ठाकठाक चल्छ तर घर जसरी चलिरहन्छ नि अँध्यारो अनुहार लाएर पनि चलिरहन्छ तर हामी उज्यालो अनुहार लाएर उता पनि जिताउन यता पनि जिताउन गठबन्धन जिताउन अझै सङ्कै सङ्का त माओवादीले पो काँग्रेसलाई दिँदैन त्यो पनि आउँछ काङ्ग्रेसले पो माओवादीलाई दिँदैन त्यो आउँछ सबै भ्रमहरू मङ्सिर चार गते तोडेर हामी झापामा समग्र झापामा शानदार परिणाम गठबन्धनले लिएर आउँछ हस् धेरै धेरै धन्यवाद र विजयको शुभकामना